विश्व फुटबलका चर्चित स्टार तथा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले एकपटक फेरि अर्का विश्व चर्चित फुटबल स्टार तथा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी लक्ष्य टिप्पणी गरेका छन् मेस्सी युरोप छाडेर अमेरिकी क्लबमा आबद्ध भएपछि रोनाल्डोले आफू कहिल्यै अमेरिकी मेजर लीग सकर एमएलएसमा नजाने बताएका छन् सोमबार पोर्चुगलमा साउदी अरेबियन क्लब अल नासर र सेल्टा भिगो बीचको खेलपछि रोनाल्डोलाई हालै मात्र एमएलएस क्लब इन्टर मायामी भित्रिएका मेसीका बारेमा सोधिएको थियो जवाफमा रोनाल्डोले आफू मेस्सीले पछ्याएको कहिले नजाने प्रतिक्रिया दिएका छन् इन्टर मायामीले अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीलाई महत्वका साथ सार्वजनिक गरेको भोलिपल्ट रोनाल्डोले एमएलएसको स्तरमाथि प्रश्न गरेका छन् साथै उनले आफू साउदी प्रो लिगलाई विश्वको उत्कृष्ट प्रतिस्पर्धा बनाउनमा प्रतिबद्ध रहेको बताएका छन् रोनाल्डोले युरोप फर्कने आफ्नो कुनै योजना नरहेको स्पष्ट पार्दै भनेका छन् साउदी लिग एमएलएस भन्दा राम्रो छ मैले साउदी लिगको ढोका खोलेको थिएँ र अहिले धेरै खेलाड़ी यहाँ आइरहेका छन् म कुनै युरोपियन क्लबमा फर्कन भन्नेमा शत प्रतिशत विश्व गएको डिसेम्बरमा रोनाल्डो साउदी अरेबियन क्लब अल नासर भित्रिएका हुन् रोनाल्डोसँगको सम्झौताबारे हालसम्म आधिकारिक तथ्य सार्वजनिक नभए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार नासरले उनका लागि प्रति सिजन दुई सय मिलियन अमेरिकी डलर खर्चिएको छ साउदीमा रोनाल्डोको आगमनपछि पछिल्लो समय अरू केही ठूला नामहरू पनि आउने क्रम जारी छ साउदी लिगले आउँदो सिजनका लागि बालुन डियोर विजेता करिम बेन्जेमा मार्सेलो ब्रोजोविच एङ्गोलो कान्ते र रोबर्ट फिर्मिनो जस्ता खेलाडीहरू भित्रियाएको छ बेन्जेमा जुनमा अल इतिहादमा आबद्ध भएका हुन् रोनाल्डोका पोर्चुगेज सहकर्मी रुबेन डेभिस अल हिलालमा आबद्ध भएका छन् एङ्गोलो कान्ते पनि बेन्जेमासँग अल इतिहादमा जोडिएका छन् लिभरपुलका मिडफिल्डर द्वै फाभि र जोर्डन हेण्डरसन पनि साउदी जाने सम्भावना रहेको छ युरोपमा उच्च प्रदर्शन गर्दै आएका तर उमेर ढल्दै गरेका खेलाड़ीलाई साउदी क्लबहरूले प्राथमिकतामा राखेका छन् मेसीलाई पनि अनुबन्ध गर्न सकेको भए फुटबललाई अर्को स्तरमा लान सकिने विश्वास साउदी अधिकारीहरूको रहेको थियो तर साउदी अरेबिया बनना को टुरिज्म एम्बेसडर बन्न तयार भए पनि मेसीले व्यावसायिक फुटबलका लागि भने अमेरिका रोजेका छन् अल हिलालको कीर्तिमानी राशिको प्रस्तावलाई छाडेर रा छत्तीस वर्षीय अर्जेन्टिनी कप्तान इन्टर मायामीमा गएका छन् उनले आफू कहिल्यै पैसाको पछि नलाग्ने बताएका छन्